लाल ढुङ्गा व्यवस्थित बजारको निर्माण व्यापार कृषि र पर्यटन हाम्रो पहिचान भन्ने मूल नाराका साथ शनिबारदेखि महोत्सव सञ्चालनमा आएको हो ग्रामीण क्षेत्रका रूपमा रहेको भित्री मधेस क्षेत्रमा पहिलो पटक महोत्सवको आयोजना भएपछि भित्री मधेस क्षेत्रको व्यावसायिक विकासका साथै पर्यटकीय विकास सम्भव हुने आयोजकले जनाएका छन् महोत्सवमा सुदूरपश्चिमेली संस्कृति झल्काउने विभिन्न प्रस्तुतिहरू देखाइएका छन् सुदूरपश्चिमेली छलिया नाच गौरा पर्व सगुन तथा देउडा खेलहरू प्रस्तुत गरिएका छन् महोत्सव सुदूरपश्चिमेली लोक देउडा गायक नन्दराज रेग्मीले आफ्नो प्रस्तुति मार्फत दर्शकहरूलाई मनोरञ्जन दिलाएका थिए महोत्सवमा विभिन्न सांस्कृतिक कार्यक्रमका साथै स्थानीय उत्पादनको बिक्री वितरण तथा विभिन्न मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गरिने आयोजक उद्योग वाणिज्य संघ जोगबुडाले जनाएको छ